Hello besties, welcome to my mini vlog. I hope you guys are fine. Thank you so much for showing me love in my previous videos. And yes besties, आज म किन mini vlog बनाएको भने चाहिँ मैले चाहिँ स्ट्रेटनर ल्याएको छु नि त, सानो वाला स्ट्रेटनर। यहाँनिर चाहिँ मेरो एकदमै केस उड्छ नि त यसरी अनटाइडी देख्छ नि त, सो त्यही भएर चाहिँ म टाइडी गर्नुको लागि सानो स्ट्रेटनर मगाएको छु। आज म फर्स्ट युज गर्नेवाला छु, सो you guys can be with me. I love you guys. म चाहिँ अघि रेडी भइसकेँ, अब जस्ट यो लाइक केसलाई मात्रै बनाउनु थियो। I've had my food and my lunch is ready. So यहाँनिर अलिकति मात्रै मेरो अरू केस सबै नर्मल छ। यहाँनिर चाहिँ उसको गाई कराउँदैछ है मम नखाएर। अनि besties, मैले रेगुलर भिडियो हाल्दैछु, प्लिज show some love and share it to your friends and family. यो टुप्पोमा मात्रै अलिकति हुन्छ, मेरो स्ट्रेट जान्दैछ नि त। I have no money यो स्ट्रेट गर्नुलाई, त्यही भएर अब के गर्नु, सबै चिज ब्यालेन्स राख्नै पर्यो। यहाँ टुप्पो मात्रै गर्छु है। अब म तपाईहरुलाई सब कुछ रेडी भएर स्कुलमा भेट्छु है besties. I'll see you guys. I'm ready besties with a blue kurta, and just before I make one reel, please do really like me, hit the sala, and I'll see you guys in school. All the best. Hello. Hello. Hi. Hi. What is your name? My name is Dimple. Hello guys. Hello. Hello besties. मज्जाले हो besties भन। Hello besties. Show me your teeth. कसले लाग्यो teeth? मुसाले? मुसाले तिमीले दाँत दियो, मुसाले के दियो तिमीलाई? नो, तिमीले मुसालाई दाँत दियो भने तिम्रो दाँत? मुसाले तिमीलाई के दियो? उसको दाँत? खोइ कहाँ छ उसको दाँत? खोइ देखाउ त। मजाले देखाउ न, दाँत पलाउँदैछ? डिम्पल देखाइदिउँ मजाले। This is my dimple भन। This is my dimple. छिटो नाच्नु न, यता फर्केर। I have a proxy class. कसो नाच्नु भयो मिस? यता आउनु, यता देखाउनु न, यता छिटो न। एकखेप लास्ट, एकखेप 1 2 3 गो। Very good, very good. Hey besties, I had to come to bazaar because my साथी चाहिँ बिमार रहेछ and she's admitted in hospital. Oh, look at that boy, beautiful thing. अनि चाहिँ म हस्पिटल जाँदैछु मेरो साथीलाई हेर्नुलाई। You can be with me. अन्त बन्द भयो कि? बन्द भयो कि बहिनी? See guys, म स्कुल आएको है to make sure. Oh, बन्द रहेछ। I have to go from emergency.